एभरग्रीन इंग्लिस स्कूल पोखरेबुङ तथा गरुल एन्ड चन्द्रावती देवान फाउन्डेसन दार्जीलिङको संयुक्त पहलमा एभरग्रीन इंग्लिस स्कूलमा फ्री कम्प्युटर कोडेक क्लासेसको उद्घाटन गरियो। मुख्य अतिथि दिमन प्रधानले रिबन काटेर कक्षा सञ्चालनको श्रीगणेश गरे। गरुल एन्ड चन्द्रावती देवान फाउन्डेसनका म्यानेजिङ डाइरेक्टर विनायक देवानले यस क्लासेसबाट विद्यार्थीले मोबाइल गेम अनि एप बनाउन सक्ने क्षमता प्राप्त गर्ने बताएका छन्। हामीले फाउन्डेसनको तर्फबाट चाहिँ यो कम्प्युटर क्षेत्र, कम्प्युटर शिक्षाको क्षेत्रमा हामीले पहल राखेका छौँ है। हामीले के देख्यौँ भने हाम्रो यो जग्गामा कम्प्युटरको नलेज या कम्प्युटरको एडुकेसन धेरै कम्ती छ, या अनि कतिपय स्कुल्सहरूमा त छ तर भनेको जस्तो प्रकारले त्यो जुन चाहिँ चाहिन्छ है, एउटा कार्यक्षेत्रमा या काम गर्नु जाँदाखेरि जतिको नलेज चाहिन्छ या एक्सपर्टिज चाहिन्छ त्यो हामीले कमी महसुस गर्दाखेरि चाहिँ हामीले फाउन्डेसनको थ्रुबाट गाउँ गाउँमा गएर चाहिँ अब कम्प्युटरको नलेज चाहिँ नानीहरूलाई बाँड्नुपर्छ भनेर चाहिँ हामीले यो पहल गऱ्यौँ है। र कुनै एउटा जग्गामा होइन तर हरेक गाउँमा एउटा यस्तो सेन्टर खोलिनुपर्छ, कम्युनिटी कम्प्युटर लर्निङ सेन्टर खोलिनुपर्छ। अनि यो खोल्ने क्रममा चाहिँ हामीले कसरी गरेको छौँ भने चाहिँ हामी जहिले पनि समाजसँग हात मिलाएर काम गर्छौँ है, किनभने समाज एउटा अभिङ्ग अन्न के भन्छ एउटा अङ्ग हो जो चाहिँ एउटा जग्गामा हमेसा रहेको हुन्छ है। अब कतिवटा ग्रुप या क्लबहरूसित गऱ्यौँ भने त्यो क्लबहरू एकदम अलिकति पछाडि गएर केही भयो भने त्यसलाई अलिक सञ्चालन गर्नु साह्रो पर्ने, त्यसैले गर्दाखेरि चाहिँ हामी जहिले पनि समाजलाई लिएर काम गर्छौँ है। र समाजकोबाट पनि हाम्रो ठुलो अपेक्षा छ है, समाजको थ्रुबाट चाहिँ हामीलाई एउटा स्पेस चाहिन्छ है, त्यहाँदेखि सेफ्टी सेक्युरिटी त्यो सबै जिम्मेवारी समाजले लिइदिनु पऱ्यो है। अलिअलि बत्तीको खर्च जुन आउँछ त्यो हामी समाजको दायित्वमै हालिदिन्छौँ है। र यो सेन्टर चाहिँ हामीले हाम्रो सेन्टर भनेर राख्दैनौँ, यो चाहिँ एउटा कोलाबोरेसन हो, हाम्रो समाज हामी र वरिपरिका स्कुल्सहरू जतिजना छौँ त्यो एउटा कोलाबोरेसन गरेर चाहिँ हामी यो खोलिरहेछौँ। अनि यो तपाईँको जुन चाहिँ हुनु त इन्टरनेटको जमाना छ है, र पनि अब हाम्रो अहिले गाउँ बस्तीमा तपाईँहरूले विशेष गरेर गाउँ बस्तीमा यो लन्च गर्नुहुँदैछ। यो कोडिङ भन्ने शब्द चाहिँ अलिकति हाम्रो गाउँ बस्तीको लागि अलिकति नयाँ जस्तो पनि हुन्छ होइन, अब यो अलिकति कोडिङ कम्प्युटर कोडिङ विषयमा अलिकति बताइदिनुहोस्। अहिलेको जमानामा अब हेर्नुहोस् है, हाम्रो नानीहरूले वाट्सएप चलाइरहेको छ, फेसबुक चलाइरहेको छ है, गेमहरू खेलिरहेको छ, विशेष गरी त गेममा ज्यादा टाइम गइरहेको छ। र यो कसरी बनिएको, यो सबै चिजहरू कोडिङले नै बनिएको हो। र जसले कोडिङ गर्नु जान्दछ उसले आफ्नै गेम बनाउन सक्छ, फेसबुक जस्तो एप आफै बनाउन सकिन्छ है। के भन्छ अब एमाजनमा अहिले त अनलाइन सपिङहरू पनि भइरहेको छ, त्यो पनि केले भनेको, सबै कोडिङले नै भनिएको। र जमाना कोडिङमा गइसकेको छ र हाम्रो नानीहरूले आफ्नै घरको आँगनमा यो सिक्नु पायो भने धेरै अगाडि बढेर जान्छ भन्ने हामीलाई लागेको कारण चाहिँ हामीले त्यो कोडिङ पनि लिएर आएको छौँ है। इन्टरनेटको प्रब्लम त हजुर धेरै छ हाम्रो जग्गामा है, ठेउठाउँमा इन्टरनेटै भेटिँदैन, जस्तो एप आफै बनाउन सकिन्छ है। के भन्छ अब एमाजनमा अहिले त अनलाइन सपिङहरू पनि भइरहेको छ, त्यो पनि केले भनेको, सबै कोडिङले नै भनिएको। र जमाना कोडिङमा गइसकेको छ र हाम्रो नानीहरूले आफ्नै घरको आँगनमा यो सिक्नु पायो भने धेरै अगाडि बढेर जान्छ भन्ने हामीलाई लागेको कारण चाहिँ हामीले त्यो कोडिङ पनि लिएर आएको छौँ है। इन्टरनेटको प्रब्लम त हजुर धेरै छ हाम्रो जग्गामा है, ठेउठाउँमा इन्टरनेटै भेटिँदैन, त्यसको लागि चाहिँ हामीले के गरेको छौँ भने जतिवटा हामीले यो एउटा सबै सिकाउने तरिका एउटा भिडियो लेसन्समा छ, अन्त यो सबै चाहिँ हामीले डाउनलोड गरेर एउटा क्युरेट गरेर करिकुलम बनाएको छौँ। त्यो करिकुलम अनुसार चाहिँ यहीँ कम्प्युटरमा हामीले ल्याएर त्यसलाई एउटा राखिदिएको छौँ। सो नानीहरू आउँछ, आज एक लेसन सिक्नु पऱ्यो भने चाहिँ पेनड्राइभ हामीले दिएको छौँ, त्यो पेनड्राइभमा त्यो लेसन कपी गऱ्यो र टिभीमा त्यसलाई हालेर चलाइन्छ। त्यो टिभीमा चलाइसकेपछि नानीहरूले आफ्नो सिस्टममा बसेर प्र्याक्टिस गर्ने हो। र यसको एउटा अर्को अझै एउटा सुविधा के हो भने, कसैले नानीलाई एकपल्टमा बुझेन भने, दुईपल्टमा बुझेन भने, तिनपल्टमा बुझेन भने गाली गर्ने कोही पनि छैन, त्यसलाई हजारपल्ट रिवाइन्ड फर गर्दै हेर्दै प्र्याक्टिस गर्ने मौका छ नानीहरूको हातमा। र यो तपाईँको जुन चाहिँ कम्प्युटर कोडिङ क्लासेस हुँदैछ भने यसमा चाहिँ अब नानीहरूलाई प्रिपेयर गराउनु चाहिँ कति समय लाग्छ र यसले चाहिँ इम्प्लोइमेन्टमा चाहिँ कतिको कति जेनेरेट गर्न सक्छ? प्रिपेयर गर्नु समय हेर्नुहोस्, हामीले जुन चाहिँ हाम्रो पार्टनर अर्गनाइजेसन जुन चाहिँ हुनुहुन्छ, जसले हामीलाई सपोर्ट गरिरहनु भएको छ कम्प्युटर शिक्षा, त्यो फर्स्ट फेजमा उहाँहरूको भिडियो ट्युटोरियल्सहरू छ है, त्यसमा वर्ड, एक्सेल, पावर पोइन्टहरू सिकाइन्छ। उहाँहरूको भनाइ के छ भने, एउटा नानीले हप्तामा मिनिमम दुई दिन दियो भने त्यो डल्लै सिक्नुको लागि, फर्स्ट स्टेज क्लियर गर्नुको लागि नै उहाँहरूलाई 52 हप्ता लागिन्छ। सेकेन्ड स्टेजमा अब जुन चाहिँ हामीले पाइथनको कुरा गरिरहेको छौँ है, त्यो चाहिँ डिपेन्ड गर्छ अब नानीहरूले कति छिटो पिकअप गर्न सकिन्छ है। अघि भिडियो मार्फत भनेको जस्तै 3 महिनाभित्रमा पनि उहाँ नानीहरूले सिक्यो भने एउटा अलिकति उनीहरू इम्प्लोइमेन्टको स्टेजमा पुगिनु सकिन्छ भनिन्छ, तर हामी 3 महिना चाहिँ मान्दैनौँ अहिलेको लागि होइन, नानीहरूको हातमा अलिकति समय छ
सो उनीहरूले एक दुई वर्ष राम्ररी यहाँनिर सिकेर निक्लिदियो भने इम्प्लोइमेन्ट जहाँ चाहिँ जबको अब इम्प्लोइमेन्ट छ त्यसकोमा के भन्छ तपाईँको यति ज्यादा निक्लिएको छ अहिले गएर खोज्नुभयो भने है सफ्टवेयर इन्जिनियरको लागि फ्रन्ट एन्ड ब्याक एन्ड भन्नुहुन्छ थुप्रो छ र त्यो जग्गा चाहिँ छ तर हाम्रो नानीहरू यहाँबाट जानु सकेको चाहिँ छैन किनभने त्यो सिप नै छैन हातमा सो त्यो सिप सिक्ने मौका चाहिँ नानीहरूले एक दुई वर्ष लाएर राम्ररी सिक्यो भने मौका ठुलो छ नानीहरूलाई यो सेन्टरसँग 13 सेन्टर भइसक्यो है 13 सेन्टरमा नि 13 गाउँ चाहिँ हामीले अहिलेसम्म कभर गरिसकेको छौँ